अब चाहिँ हल्का टाइम पनि भइसकिसक्यो हो, अब चाहिँ निस्किने हो, अब भित्र बस्ने हो र अब गएर चाहिँ होइन अब के हुन्छ म कहाँ पुग्छु तपाईँलाई, म भोलि बिहान जब उत्रिन्छु भोलि पर्सि जहिले उत्रिन्छु होइन त्यहाँदेखि म तपाईँलाई भन्नेछु है त। यस्तै यसो एनजिपीको अगाडिको नजारा है, बाहिरै छु म अहिले, भित्र बसिएको छुइनँ, अब चाहिँ गएर भित्र बस्नेछु। अब यहाँनिर बसिरहेको थिएँ कि तर अब ट्रेन चाहिँ लेट भएको रहेछ हो, डेढ घन्टा दुई घन्टा छ लेट, आठ बज्ने रहेछ। अब के हो यस्तै छ, अब घुमियो बस्यो हो, यस्तै चाहिँ हेर्नुहोस् है एनजिपीको, म चाहिँ अगाडि पुगिसकेको छु है। साथी हो यहाँनिर चाहिँ होइन नयाँ एउटा रेस्टुरेन्ट खोलेको रहेछ कि, तर मलाई चाहिँ पुरै मन पऱ्यो क्या, त एकदमै दामी रहेछ। म चाहिँ अब अहिले जाँदाखेरि बस्छु बस्दिनँ हो, तर फर्किँदाखेरि चाहिँ एकदमै बस्छु कि अहिले बस्यो भने म भनिहाल्छु। हेर्नुहोस् त म तपाईँलाई देखाउँछु है, मलाई चाहिँ एकदमै दामी लागेको छ यहाँनिर एनजिपीकै अगाडि है, एकदम ट्राई चाहिँ गर्नुपर्छ नि हामीले होइन। यही चाहिँ हो साथी हो, रेल कोच रेस्टुरेन्ट कम फुड एन्ड टी स्टल रहेछ है साथी। अहिले बेलुका जाडो हुन्छ हो, सल किन्दैछु, मजाको छ, आमालाई पनि हुन्छ हो, कस्तो छ हो सल किन्दैछु है, ल सस्तो सस्तो सल किन्दैछु हो, मेरो साथीहरू पनि छ है साथी। अब चाहिँ चढेको है सिँढीबाट हो, तपाईँको पानी पनि छ, अब एक्लैसो जाँदैछु हो साथी। अब चाहिँ किशनगञ्ज आइपुग्छु क्या, यो चाहिँ 10 बजे हो किशनगञ्ज चाहिँ हो। आफ्टर 13 इयर्स चाहिँ फेरि पनि कलकत्तामा हो, आफ्टर 13 इयर्स हो नि म त। अङ्कलजी 13 सालकै बाद आए, 13 सालकै बाद पहिले आधा तेरह साल पच्चीस साल हो, 1 सालकै बाद। ओके अङ्कल, जब गाडी देखेँ हाम्रो हेन्डसम्मलाई अङ्कल देखिए हाम्रो दोस्तहरू देखे जा रहा है मान्छे फाइनली गएछ है। अहिले चाहिँ हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि भएको 10 मिनट मिस्किँ यहाँ दाँतहरू गरेर मैले त्यही त हामी चाहिँ अहिले त्यहाँनिर सल्ट लेक आइपुगिसक्यो हो, सल्ट लेकमा चाहिँ घुम्दै आएको, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ गएर चाहिँ रुममा रेस्ट गर्ने हो। त्यहाँदेखि उता चाहिँ अब तपाईँलाई म यहाँ कलकत्ताको कतिवटा घुम्ने जग्गा छ है, एकदम भिक्टोरिया मेमोरियल भयो है, धेरैवटा जग्गा घुमाउने छु। यहाँ चाहिँ तपाईँले हेर्नुहोस् है, यो चाहिँ सल्ट लेक चाहिँ यहाँ रहेछ, म तपाईँहरूलाई जसलाई देखाउँछु ल सल्ट लेक। आज यहाँनिर 3 थाल खानेहरूको छ यहाँनिर थुप्रो एकजना यहाँ छ
आज चाहिँ लाइफमा कति एउटा कुरा चाहिँ याद भयो कि यदि तपाईँहरूलाई दुई थालदेखि तिन थाल नभए चार थालमा जानु छ भने चाहिँ होस्टेलै बस्नु पर्दो रहेछ। स्पेसली सुबु चार थाल चारटो अन्डा प्रीतिका प्रीतिकाको चाहिँ मैले राम्ररी हेर्नु पाएँ र पनि विचार गर्दाखेरि चाहिँ तिन थाल कन्फर्मै हो बहिनी चार थाल हो। यसले त अघि पनि रोटी खाएको थियो, यसो रोटी पनि खाएको थियो, के अरे नरेखाहरू घुर्नी पनि एक प्लेट रोटी चिया हो छवटा रोटी खोजन छवटा रोटी होइन न भने पेट नै चाट्र पाउँदै थियो साँच्ची आज आन्टीलाई मलाई हेभी माया लाग्यो, आन्टीलाई साँच्ची माया लाग्यो। दिदी अझै खाने भाइ चावले चावले चावल चावल अरे चावल चावल कच्चा नै पकाऊ खुला है क्या खुला है विक्टोरिया ए विक्टोरिया खुला है हाँ वो मजाक कर रहे हैं।